फ्लाइ अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला र बेल आइकनलाई पनि दबाउनुहोला र साथमा तपाईहरुले शेयर पनि गरिदिनुहोला। लद्दाखमा चिनिया सेनासँग भएको झडपमा भारतीय सेनाका 1 जना अधिकारी र 2 जना जवान मारिएका छन्। लद्दाखको गलवान उपत्यकामा 2 देशका सेनाबीच भएको झडपमा भारतीय सेनाका 1 कर्णेल सहित 3 जना मारिएका हुन्। भारतीय सेनाको मुख्यालयले दिएको जानकारी अनुसार सोमबार राति चिनिया सेनासँग लामो समय झडप भएको थियो। इन्डिया टुडेका अनुसार झडपमा ढुङ्गा मुढा प्रयोग गरिए पनि गोली हानान भने भएको थिएन। भारतीय सेनाका उच्च अधिकारीका अनुसार अहिले घटनास्थलमा दुवै देशका सैनिक अधिकारी पुगिसकेका छन्। झडपमा दुवैतर्फ मानवीय क्षति भएको भारतीय सेनाले बताए पनि चीनतर्फ के कति क्षति भयो भन्ने जानकारी भएको उपलब्ध गराएको छैन। उनीहरूबीच स्थितिलाई साम्य पार्ने विषयमा कुराकानी भइरहेको पनि भारतीय सेनालाई उद्धृत गर्दै इन्डिया टुडेले लेखेका छन्। लद्दाखको पाङ्गोङ सो, गलवान, डेमचोक र दौलत बेगमा 5 हप्तादेखि 2 देशबीच तनाव उत्पन्न भएको छ। यसअघि पनि पाङ्गोङ सो क्षेत्रमा 2 देशका सैनिक बीच हाल भएको थियो। गत महिना चीन लद्दाख सीमा नजिकै गालवान उपत्यका र पाङ्गोङ क्षेत्रमा थप सुरक्षा फौज खटाएको थियो। भारतले सीमा रेखा लाइन अफ एक्चुअल कन्ट्रोल पार गर्दै भौतिक संरचना निर्माण गरेको भन्दै चीनले त्यसलाई रोक्न अतिरिक्त फौज खटाएको थियो। त्यही क्रममा भारतीय सेना र चिनिया सेना बीच झडप समेत भएको थियो। 2 देश बीच तनाव चलिरहे पनि सैनिक र कूटनीतिक स्तरबाट अवस्था सामान्य पार्ने कोसिस भने जारी रहेको छ। यसका लागि दुवै पक्षबीच औपचारिक र अनौपचारिक संवाद पनि चलिरहेको छ। तर पनि तनाव कम हुनुको साटो थप बढ्दै गएको छ। भारत र चीन बीच सीमामा आइपर्ने तनाव सम्बन्धमा छलफल सैनिक अधिकारीहरूको नेतृत्वमा एउटा विशेष संयन्त्र नै गठन गरिएको छ। भारत र चीन बीचको विवादित सीमा क्षेत्र लद्दाखमा भएको झडपमा 3 जना भारतीय सैनिकको ज्यान गएको जानकारी छ। भारतीय सेना र चिनिया सेना बीचको झडपमा 1 जना कर्णेल र 3 जना सैनिक मारिएको भारतीय सेनाले पुष्टि गरेको बीबीसीले जनाएका पनि छन्। पूर्वी लद्दाख क्षेत्रको 4 विवादित ठाउँमध्ये गलवान उपत्यकामा भारतीय र चिनिया सैनिकको भिडन्त भएको भारतीय रक्षा मन्त्रालयले विज्ञप्ति निकालेर जानकारी दिएका हुन्। केही समय अघि भारतीय सञ्चार माध्यमहरूले दुवै देशका सैनिक अधिकारी बीच वार्तापछि चिनिया सेनाले सैनिकको संख्या घटाएको जनाएको थियो। झडपको विषयलाई लिएर दुवै देशले आफ्नै दाबी गरेका छन्। भारतीय सैनिकहरूले सोमबार 2 पटक सीमा रेखा पार गरेर चीनतर्फ आएको कारण झडप भएको चिनिया पक्षले जनाएको छ। भारतीय सञ्चार माध्यमहरूले सन् 1975 पछि पहिलो पटक नियन्त्रण रेखामा भएको झडपमा सैनिक मारिएको बताएका छन्। यसअघि सन् 1975 मा 2 देशका सेनाबीच अरुणाचलको तुलुङ लामा गोली चल्दा असम राइफल्सका 4 जवानको ज्यान गएको थियो। त्यसअघि सन् 1962 मा भारत र चीन बीच 1 महिने युद्ध भएको थियो। त्यसै बीच भारतीय रक्षा मन्त्री राजनाथ सिंहले 3वटै सेना प्रमुखसँग आकस्मिक बैठक बोलाएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। सिंहले जल, स्थल र वायु सेना प्रमुखहरूसँग बैठक राखेका हुन्। बैठकमा विदेश मन्त्री एस जयशंकर पनि सहभागी भएका थिए। भारत सेनाले दुवै पक्षका वरिष्ठ सैन्य अधिकारीहरू स्थिति सामान्य बनाउन वार्तामा रहेको बताउँदै दुवैतर्फ सैनिकको मृत्यु भएको जनाएको छ। चीनले भारतलाई तनाव बढ्ने गरी एकपक्षीय रूपमा कुनै काम नगर्न आह्वान गरेको समाचार संस्था रोयटर्सले जनाएको छ। समाचार संस्था एएफपीका अनुसार चीनले भारतलाई सीमा उल्लङ्घन गरेर चिनिया सैनिकमाथि आक्रमण गरेको आरोप लगाएको छ। बीबीसी हिन्दीका अनुसार भारतीय सेनाले भारत चीन सीमामा सोमबार राति भिडन्त हुँदा 1 वरिष्ठ सैन्य अधिकारी र 2 सैनिकको मृत्यु भएको पुष्टि गरेको छ। भारतका अनुसार भारतीय सैनिकहरू सीमाबाट पछि हट्दा उक्त घटना भएको हो। चिनिया विदेश मन्त्रालयका प्रवक्ता भारतीय सैनिकले सीमा नागेर चिनिया सैनिकलाई आक्रमण गरेर 2 पक्षमा सीमा सुरक्षा बल बीच गम्भीर शारीरिक सङ्घर्ष भएको बताएको समाचारमा जनाइएको छ। बेजिङले आफ्नो पक्षमा भएको क्षतिको पुष्टि गरेका छैनन्। तर भारतीय सेनाले चिनिया सैनिकहरू पनि
चिनिया सैनिकहरू पनि हताहत भएको दाबी गरेको छ। केही समय यता लद्दाखको गलवान क्षेत्रमा चिनिया सेना प्रवेश गरेकाले विवाद बढेको भारतीय पक्षको भनाइ छ। चीनको ग्लोबल टाइम्स पत्रिकाका अनुसार चिनिया विशेषज्ञले विद्यमान विवादलाई वार्ताबाट समाधान गरिने र त्यसका लागि दुवै देश तयार भएको बताएका छन्। भारत र चीनबीच सीमामा लामो समयदेखि तनाव हुँदै आएको छ, तर धेरै पछि सैनिकको मृत्यु हुने गरी सङ्घर्ष भएको हो। दुई देशबीच सन् 1962 मा युद्ध भएको थियो, त्यसमा भारत नराम्ररी पराजित भएको थियो। चीनले आफ्नो 38,000 वर्ग किलोमिटर क्षेत्र ओगटेको भारतको आरोप छ। सीमाबारे दुई पक्षले 3 दशकमा पटक पटक वार्ता गरेका भए पनि कुनै समाधान फेला परेका छैनन्। गत मे महिनामा दुई देशका सेनाबीच सिक्किमको सिमानामा हाल भएको थियो। सिन्हुवा समाचार संस्थाले प्रकाशन गरेको एउटा टिप्पणीमा चीन, भारत र भुटानको सीमा क्षेत्र नजिकै पर्ने दोकलामबाट भारतीय फौज फिर्ता नहुइन्जेलसम्म कुनै किसिमको वार्ता हुन नसक्ने उल्लेख गरिएको छ। भारतले उक्त भूभागमाथि भुटानले दाबी गरिरहेको भन्दै चिनिया पक्षले त्यस क्षेत्रमा नयाँ सडक निर्माण गर्न नदिन आफूले अघिल्लो महिना सैनिकहरू पठाएको बताउने गरेको छ। उक्त सडकका कारण आफ्नो सुरक्षामा गम्भीर चुनौती थपिने नयाँ दिल्लीको चिन्ता रहेको छ। सिन्हुवामा प्रकाशित उक्त लेखमा चीनले दोकलाम क्षेत्रबाट आफ्ना फौज फिर्ता लान पटक पटक गरेको आग्रह भारतले अस्वीकार गरिरहेको उल्लेख गरिएको छ। 1 महिनादेखि चलिरहेको उक्त विवाद समाधान गर्न भारतले बेवास्ता गरिरहे उसले थप लाजमर्दो अवस्थाको सामना गर्नुपर्ने चेतावनी उक्त लेखमा दिएको छ। उक्त लेखमा पहिलो पटक सिक्किमसँग सीमा जोडिएको आफ्नो भूमिमा भारतीय फौज प्रवेश गरेको भन्दै अहिलेको अवस्थालाई पाकिस्तान, भारत, चीन तीनै देशको दाबी रहेको दक्षिण पूर्वी काश्मीरमा सन् 2013 र सन् 2014 मा भएका भिडन्त जसरी साधारण रूपमा नलिन भनिएको छ। यस विषयमा भारतसँग कुनै वार्ता नगर्ने भन्दै भारतले दोकलाम आएका फौज फिर्ता गर्नुपर्ने अडान चीनले राख्दै आएको छ। यसैबीच भारतीय अखबार द इन्डियन एक्सप्रेसका अनुसार भारतको केन्द्र सरकारले दोकलाम विवादबारे त्यहाँका विपक्षी दलहरूसँग छलफल गरेको जनाएको छ। विपक्षी नेताहरूले सरकारलाई बेजिङसँगको तनाव कम गर्न र कूटनीतिक तहबाट समस्या समाधान गर्न सुझाव दिएको बताएका छन्। उक्त बैठकमा गृहमन्त्री राजनाथ सिंह, विदेश मन्त्री सुषमा स्वराज, अर्थमन्त्री अरुण जेटली सहितका उच्च भारतीय अधिकारीहरू सहभागी भएका थिए। भारत र चीनबीच 4000 किलोमिटर भन्दा लामो जमिन जोडिएको सीमा क्षेत्र छ। सीमा विवादका कारण उनीहरूबीच सन् 1962 मा युद्ध समेत भएको थियो। गत हप्ता पनि भारतको सीमावर्ती राज्य सिक्किम स्थित नाथुला क्षेत्रमा भएको विवादमा 7 चिनिया र 4 भारतीय सैनिक घाइते भएको एक सैन्य अधिकारीले बताएका छन्। शनिबारको उक्त घटना स्थानीय सैन्य कमान्डरहरूले आपसी समझदारीका आधार विवाद समाधान गरेको बताएको छ। झन्डै 3400 किलोमिटर लामो सीमा क्षेत्रमा दुवै देशको आफ्नो दाबी छ। कहिलेकाहीँ त्यस्ता विवादमा सेनाहरूले एक अर्कासँग छाती जुधाउने, धकेल्ने र ढुङ्गा हानाहान गर्ने गरेको बीबीसीका दक्षिण एसिया सम्पादक अनवरासन इथाराजन बताउँछन्। यो तनाव समुद्री सतहभन्दा 5000 मिटरको उचाइमा अवस्थित विकट नाकुला क्षेत्र भएको हो। भारत र चीनबीच सन् 1962 मा युद्ध भएको थियो। सन् 2017 मा पनि चीनले उक्त सीमावर्ती क्षेत्रमा बाटो विस्तार गर्न सुरु गरेपछि दुई देशबीच समस्या उत्पन्न भएको थियो। बेला बेला यस्ता किसिमका घटना भइरहने भए पनि 4 दशकमा गोली प्रहार भएको छैन। अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला र बेल आइकनलाई पनि दबाउनुहोला र साथमा तपाईहरुले शेयर पनि गरिदिनुहोला।